नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा म तपाईलाई हेराउन गइरहेको छु। जुन डी प्रसाद सरको जुन क्लास छ त्यो चाहिँ स्टार्ट भइसकेछ। धेरै साथीहरू मेसेज गर्दै हुनुहुन्छ कि सर, डी प्रसाद सरको चाहिँ क्लास कहिलेदेखि स्टार्ट हुन्छ। यो म तपाईले भनिदिउँ, अनलाइन र फिजिकल दुवै क्लास चाहिँ स्टार्ट भइसकेछ। फिजिकल क्लास चाहिँ तपाईको वीरगन्जमा स्टार्ट भएको छ र अनलाइन क्लास चाहिँ जहिले पनि तपाई ज्वाइन गर्न सक्नुहुन्छ। सबै डिटेल म तपाईलाई भन्ने छु कि कहाँ कहाँ छ, नम्बर के छ, कुन कुन सर पढाउनुहुन्छ, त्यो सबै डिटेलमा म तपाईलाई भन्न गइरहेको छु। सो त्यही भएर यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, ठीक छ। अब यहाँ हामीहरू यहाँ चाहिँ लेखे छ इनोभेटिभ एजुकेसन प्रेजेन्ट। यो चाहिँ इनोभेटिभ एजुकेसन प्रेजेन्ट, यो डी प्रसाद सरको जुन बुक लेखेको हुन्छ नि, जुन बुकको छ त्यही बुकको चाहिँ यो रहेको छ। जस्तै गुडविलहरू छ, इनोभेटिभहरू छ, त्यस्तै छ। यो चाहिँ त्यही पुस्तकालयको छ, इनोभेटिभ एजुकेसन प्रेजेन्ट्स। र सङ्घ र प्रदेश स्तरीय तयारी कक्षा, सङ्घको लागि र प्रदेशको लागि, स्थानीय सबैको लागि चाहिँ यो सिभिल सब इन्जिनियरको लागि अनलाइन र फिजिकल क्लासको व्यवस्था छ। जुन कि यसमा तपाईलाई असोज 2 गतेदेखि चाहिँ आइतबारदेखि स्टार्ट भइसकेछ, तर यो अहिले पनि कन्टिन्यू चाहिँ भइराखेछ किनभने यसको भिडियोहरू पनि रेकर्डेड छ भने तपाईलाई चाहिँ केही अप्ठ्यारो हुँदैन। अनलाइन चाहिँ तपाईँ भिडियोबाट पनि हेर्न सक्नुहुन्छ सबै कुराहरू। त्यही भएर यो दुबईमा राखेको छ। फिजिकल यदि तपाईँ वीरगन्ज नजिक हुनुहुन्छ भने तपाईँ फिजिकल क्लास गर्न सक्नुहुन्छ, र यदि तपाईँ अर्कै ठाउँबाट पनि हुनुहुन्छ भने तपाईँलाई होस्टलको पनि व्यवस्था गरेर त्यहाँ राखेको छ, होस्टलको खानाको, होइन। सो तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भने यति जुन नम्बर दिएछ नि कन्ट्याक्टस, यो नम्बरमा चाहिँ तपाईँ यो दुवै नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ कि के कसो चाहिँ छ, होइन। र त्यसमा चाहिँ सरहरूको कुरा गर्दाखेरि सबैभन्दा पहिलो त तपाईँले डी प्रसाद सर भइ नै हाल्यो। त्यसपछि चाहिँ इन्जिनियर जितेन्द्र यादव सर चाहिँ पठाउनुहुन्छ, त्यसपछि इन्जिनियर अभिषेक कान्त झा सर, त्यसपछि इन्जिनियर राकेश कुमार शाह सर, र त्यसपछि मनोज कुमार शाह सर, यति चाहिँ सरहरू चाहिँ पढाउनुहुन्छ है। र तपाईँ चाहिँ यो जुम आइडी यही रहेको छ, यसबाट तपाईँ ज्वाइन भएर चाहिँ डेमो क्लासहरू तपाईँले हेर्नु छ या के कसो छ त्यो हेर्नको लागि, तपाईँलाई डेमो क्लासहरू हेर्नको लागि तपाईँ यो आइडीमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ जुमबाट, यो चाहिँ चल्ने छ, होइन। र यति चाहिँ टिचरहरू हाम्रो हुनेछ र सबै यसको धेरै क्लासहरू पनि छ, एक एक डेढ डेढ दुई दुई घन्टाको क्लासहरू पनि डेमोको लागि युट्युबमा राखिदिएछ। युट्युबमा तपाईँ सर्च गर्नुहुन्छ इनोभेटिभ एजुकेसन नेपाल गरेर सर्च गर्नुभयो भने, इनोभेटिभ एजुकेसन नेपाल गरेर सर्च गर्नुभयो भने, होइन, तपाईँले चाहिँ त्यो युट्युब च्यानल आउँछ। त्यो युट्युब च्यानलमा तपाईँ डी प्रसाद सरको, होइन, अझै पनि भेटनरीको कुन कुनहरू अझै धेरै अहिले खोलिदिएछ, होइन। त्यही भएर तपाईँ चाहिँ भिजिट गर्न चाहनुहुन्छ भने यसमा चाहिँ इनोभेटिभ एजुकेसन नेपाल गरेर सर्च गर्नु होला युट्युबमा, त्यहाँ चाहिँ च्यानल आउँछ। र त्यो च्यानलमा तपाईँ गएर डी प्रसाद सरको जुन फिजिकल क्लासहरू छ, त्यहाँको फिजिकल स्टुडेन्ट भएको र अनलाइन क्लासहरू जति पनि छ त्यो चाहिँ युट्युबमा राखेको छ, त्यो तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। र यहाँ लेखिदिएछ भौतिक कक्षा सञ्चालन वीरगन्जबाट सञ्चालन हुँदै, होइन, भौतिक चाहिँ फिजिकल क्लास चाहिँ वीरगन्जमा स्टार्ट हुँदैछ। र तपाईँ यतै कतैबाट पनि नेपालको ठाउँबाट हुनुहुन्छ भने चाहिँ तपाईँ त्यहाँ गएर होस्टल लिन सक्नुहुन्छ, खानापिनाको व्यवस्था छ, होइन, सबै थोकको उपाय छ त्यहाँ। त्यही भएर तपाईँ चाहिँ यो नम्बरमा कल गरेर चाहिँ थाहा लाउन सक्नुहुन्छ। यो चाहिँ धेरै साथीहरू चाहिँ कमेन्ट गरेर भन्नुहुन्थ्यो कि सर कहिलेदेखि चाहिँ स्टार्ट हुन्छ के छ, त्यही भएर चाहिँ योमा राखिदिए। हुन त निम्सको पनि स्टार्ट छ, होइन, हरि महातारा सर छ एउटा, त्यसको पनि स्टार्ट छ, धेरै सरहरूको छ लोकसेवाको अनलाइन क्लासहरू, होइन, धेरै तपाईँको अनलाइन पनि छ फिजिकल पनि छ। त्यही भएर तपाईँले जुन मनपर्छ त्यो जोइन गर्नुहोला, होइन। म जस जानकारीको लागि यो तपाईँले राखिदिए कि कहीँ तपाईँलाई चाहिँ युट्युब च्यानलहरू पनि हेरिलिनु होला यसको, त्यहाँ पनि भिडियोहरू राखेछ, मन पऱ्यो भने ठिकै छ, अनलाइन लिनुहोन या त्यहाँ जा गएर नै गर्नु छ भने फिजिकल लिनुहोला, होइन, ठिक छ साथीहरू। फेरि चाहिँ हामी अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद तपाईँले भिडियो हेर्नको लागि। र तपाईँहरूसँग फेरि रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, र कमेन्ट गरेर भन्न सक्नुहुन्छ केही कुरा छुटेछ भने, तपाईँ चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म तपाईँले चाहिँ रिप्लाई दिइहाल्छु।